नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा आज हामी नेपाल मेडिकल व्यवसाय संघका अध्यक्ष सीताराम रेग्मीसँग कुराकानी गर्नेछौँ र कुराकानीका लागि उहाँलाई आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छु। के छ, कसरी दिनहरू बितिरहेका छन्? ठिकै छ। कोरोनाको चपेटामा परिरहेछ समस्त देश अहिले, हैन? अब हामी पनि त्यसैबाट अछुतो रहने कुरा भएन। कोरोनाको प्रभावमा असर परेछ तपाईहरुको क्षेत्रलाई पनि? हाम्रो क्षेत्रलाई पनि परेछ, नपर्ने कुरै भएन। मेडिकल स्वास्थ्य संस्था पर्यौं हामीहरू, हैन? त्यसले गर्दाखेरि यसमा प्रभाव नपर्ने कुरै भएन। यो स्वास्थ्य क्षेत्रको महत्त्व, यसको आवश्यकता किन र केको लागि? यो त अब अहिले वास्तवमा भन्ने हो भने बच्चाहरूले पनि बुझिसके। वास्तवमा कोरोनाले नै सबै कुराहरू, यो जुन पछिल्लो चोटि कोभिड-19 को रूपमा आयो, त्यसले सबै कुराहरू सिकाएको अवस्था छ, हैन? स्वास्थ्यको महत्त्व, यो किन चाहिँ हामीलाई आवश्यकता छ भन्ने कुरा पहिलेको भन्दा अहिले धेरै चाहिँ यो चेतनामूलक ढङ्गले जनताहरूले बुझिसकेको अवस्था छ। अब सर्वसाधारणको रूपमा यसलाई भन्नुपर्दाखेरि स्वस्थ रहनु, हैन, जीवनको लागि एउटा महत्त्वपूर्ण चिज हो। स्वस्थ र शान्त रहनु पर्ने र स्वस्थ र शान्त दिमाग बनाउनको लागि मुख्यतया स्वास्थ्य क्षेत्रले नै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले गर्दा स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ र जीवनको लागि अत्यन्तै उपयोगी चिजहरू मध्येको एउटा हो भनेर हामीले बुझ्न सक्नुपर्ने अवस्था छ। जस्तो मेडिकलको जुन टेस्ट हामी गर्छौँ नि, यसको मापदण्ड के छ? जस्तो विशेष गरी वैदेशिक रोजगार जानेको लागि चाहिँ गरिन्छ, हैन? पहिलो प्राथमिकता भनेको स्वास्थ्य ठिक हुनु पर्यो, मात्र विदेश जान पाइन्छ। यसको प्रक्रिया चाहिँ के छ? यो यस्तो छ, स्वास्थ्य परीक्षण अब विदेशमा जाने कामदारहरूले सबभन्दा पहिलो स्टेप भनेको उनीहरूको स्वास्थ्य परीक्षण नै हो। यदि स्वास्थ्य परीक्षण ठिक छैन भनेदेखि अब त्यसले भिसाको प्रक्रियामा अगाडि बढ्ने कुरा नै भएन। र अब हाम्रो चाहिँ मापदण्डहरू भन्दाखेरि कस्तो छ भने, अब सबभन्दा पहिले अब यो विदेश जाने कामदारहरू पठाउने जुन संस्थाहरू छन्, तिनीहरूको माध्यमद्वारा या व्यक्तिगत रूपमा आफै व्यक्तिहरू आएर पनि हामीका स्वास्थ्य परीक्षण गर्ने चलन छ, हैन? अब यसको मापदण्डको विषयमा कुरा गर्दाखेरि यो निकै पुरानो मापदण्डबाट हामीहरू सञ्चालित भइरहेको अवस्था छ र यहाँ भिन्न भिन्न मुलुकको लागि भिन्न भिन्न मापदण्डहरू अपनाइएको छ। फेरि विदेशमै जाने कामदारको कुरा गर्दा मलेसियाको छुट्टै, कतारको छुट्टै, दुबईको छुट्टै, साउदी अरेबियाको छुट्टै, हैन? सबै छुट्टै छुट्टै होला। यसरी विभिन्न ढङ्गले चाहिँ यसको मापदण्डहरू तय गरिएको अवस्था छ। तर नेपाल सरकारको मापदण्ड चाहिँ के हो त भन्दाखेरि अब त्यो 2072 को मापदण्ड अनुसार अहिले हामीहरू चलिरहेको अवस्था छ र यसलाई अपग्रेड गर्नुपर्ने जरुरी छ। जस्तै हामीले पछिल्लो चरणमा मलेसियामा सिन्डिकेट भयो। त्यो चाहिँ नै खास गरी नेपालका अरू स्वास्थ्य संस्थाहरू जो छन् तिनीहरू चाहिँ मापदण्ड पुरा गर्न सक्दैनन् या सकेका छैनन् भन्ने विषयलाई चाहिँ इस्यु बनाइएको थियो त्यसलाई त्यो बेलामा। र मलेसियाले आफ्नो फाल्टै मापदण्ड नेपाल सरकारलाई पठाएको थियो र त्यो नेपाल सरकारले हामीलाई त्यो मापदण्ड उपलब्ध गराएको थियो र त्यो मापदण्डको आधारमा हामीले केही स्वास्थ्य संस्थाहरू 86 वटा स्वास्थ्य संस्थाहरू सूचीकृत भएको अवस्था पनि थियो र पछिल्लो चरणमा सूचीकृत भए तापनि नेपाल सरकारले सूचीकृत गरे तापनि हामीले काम गर्न पाइरहेको अवस्था चाहिँ होइन। र यसरी यो भिन्न भिन्न मापदण्ड, जस्तै साउदी जाने, ओमान र बहरेन जानेको लागि यो गामका भन्ने एउटा संस्था थियो पहिले, अहिले त त्यो खारेज भइसकेको अवस्था छ। तर पनि ती केही 10-12 वटा स्वास्थ्य संस्थाहरूले साउदी र ओमान, कुवेतको लागि स्वास्थ्य परीक्षण गर्नुहुन्छ। अब मलेसियाको लागि 36 वटा स्वास्थ्य संस्थाहरूले मलेसियाको स्वास्थ्य परीक्षण गरिराख्नु भएको छ। त्यसै गरी कतारको लागि अहिले क्युबिसी भन्ने नाम गरेको एउटा संस्थालाई जन्माइएको छ यहाँ। तर त्यसले प्रत्यक्ष रूपमा काम नगरे तापनि अप्रत्यक्ष रूपमा यो पनि एउटा सिन्डिकेटकै रूपमा यसले काम गरिरहेको अवस्था छ। या निकट भविष्यमा नै यसले सिन्डिकेटको जन्म गराउने र कतारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्न पनि सिन्डिकेटै हुने भन्ने खालको अवस्था देखिएको छ। विकृति त्यहाँ भित्रिया छ। त्यसो भए हो, यसले गर्दाखेरि साधारण स्वास्थ्य चाहिँ संस्थाहरू जो छन् जसले नेपाल सरकारको मापदण्डलाई मानेर बसेका छन्, तिनीहरूको चाहिँ औचित्य अहिले नेपालमा नभएको जस्तो अवस्था छ। जसले दुबईको तपाईहरुकै संस्था भनौँ न, हामीले नेपाल सरकारले यो मलेसियाको मापदण्ड दिए पश्चात हामीले मलेसियाको मापदण्ड पुरा गर्यौँ। केही साथीहरूले गर्नु भएन, धेरै जसो साथीहरूले मापदण्ड पुरा गर्नुभयो। त्यसको लागि करोडौँ रुपियाँको इक्विपमेन्टहरू चाहिन्थ्यो। त्यो मापदण्ड पुरा गर्नको लागि करोडौँ रुपियाँको इक्विपमेन्ट चाहिन्थ्यो। त्यो करोडौँ रुपियाँको इक्विपमेन्ट खरिद गरेर व्यवसायीहरूले चाहिँ मापदण्ड पुरा गर्नुभयो र त्यो मापदण्ड पुरा गरे पश्चात नेपाल सरकारले अनुगमन गरी निरीक्षण गरेर तिनीहरूलाई ठिक छन् भनेर सूचीकृत पनि गर्यो। तर त्यो नेपाल सरकारले गरेको कुराको केही पनि औचित्य भएन र अहिलेसम्म ती स्वास्थ्य संस्थाहरूले मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाएको अवस्था छैन। त्यहाँनिर फी कति लाग्छ अहिले? मन लाग्दै छ जस्तो अहिले यस्तो छ। अब खास नेपाल सरकारले दिएको चाहिँ पछिल्लो चरणमा यसले बनाएको चाहिँ के थियो भन्छ भने
3200 रुपियाँ पुरुषको लागि, सरी 3100 चाहिँ पुरुषको लागि र 3200 रुपियाँ चाहिँ यो महिलाहरूको लागि स्वास्थ्य परीक्षणको लागि मूल्य तोकेको अवस्था थियो। पछि त्यो सही ढङ्गले नभए तापनि 4500 सम्म रुपियाँ लिन पाउने या त्यतिसम्म नलिँदाखेरि स्वास्थ्य परीक्षण सही ढङ्गले गराउन नसक्ने खालको अवस्था देखिसकेपछि हामीले 4500 रुपियाँ स्वास्थ्य परीक्षण गरे बापत लिन पाउनुपर्छ भनेर निवेदन हालेका थियौँ। त्यो अनुसार नेपाल सरकारले स्वीकृति चाहिँ गरेको अवस्था थियो र अहिले हामीले पछिल्लो चरणमा भन्नुपर्दा 4500 रुपियाँ चाहिँ स्वास्थ्य परीक्षणलाई लिइने शुल्क हो, ल लिनुपर्ने शुल्क हो। तर त्यसमा अब जस्तै मलेसिया जाने कामदारले त्यही स्वास्थ्य परीक्षण गर्नको लागि अहिले 18,000 सम्म तिरेको अवस्था छ। त्यो स्वास्थ्य परीक्षण गर्ने नाममा विभिन्न अन्य संस्थाहरू खडा गरेर त्यो पनि वर्षौं लगाइदिएको छ के स्वास्थ्य परीक्षण गर्दा पनि त हजुर तत्काल नगर्दिने, उसलाई चाहिँ झुलाइदिने त्यस्तो पनि समस्या देखिएछ नि। अब होइन, स्वास्थ्य परीक्षणको लागि त त्यसरी झुलाएको अवस्था छैन। विदेशमा जानलाको लागि चाहिँ त्यसरी झुलाइएको अवस्थाहरू होला, तर स्वास्थ्य परीक्षणै गर्न त झुलाउनु पर्छ। तर पटक पटक बोलाउने एकैचोटि हुने कामको लागि पनि त्यस्तो छ। त्यो चाहिँ भने कस्तो भन्नुहुन्छ भने स्वास्थ्य परीक्षण सिधा आएर स्वास्थ्य संस्थामा गएर स्वास्थ्य परीक्षण गर्दाखेरि सकिने कामलाई त्यो स्वास्थ्य परीक्षण गर्नुभन्दा अगाडि यो बायोमेट्रिक प्रणालीद्वारा स्वास्थ्य परीक्षण गर्ने भनेर एउटा नयाँ कुरा भित्र्याइयो मलेसियाको लागि खास गरी। र त्यहाँ 3-4वटा अन्य कम्पनीहरू खडा गरिएको छ, जस्तै त्यसलाई आइएससी, ओएससी, जिएसजी भन्ने नाम गरेका कम्पनीहरू बनाइएको छ र त्यहाँ हरेक ठाउँमा लगेर ती काम जाने ती गरिब कामदारहरूलाई हरेक ठाउँमा 5,000, 6,000, 5,000, 6,000 को दरले चाहिँ यो आवश्यक पर्छ। कहीँ लगेर फिङ्गरप्रिन्ट दबाउन लगाएर 5,000 लाग्छ भनेको छ, कहीँ लगेर अन्य तपाईँको चाहिँ भिसा लाग्नलाई चाहिँ सही हो कि होइन, या चाहिँ पछि यो स्वास्थ्य परीक्षण गर्नुभन्दा अगाडि नै गरिनुपर्ने एउटा प्रिटेस्ट हुन्छ भन्ने खालका कुराहरू गरेर विभिन्न ठाउँमा अरू रकमहरू असुल्ने गरिएको छ। र त्यो आवश्यकता थियो अथवा विकृति हो कि? त्यो विकृति हो, एकदमै थिएन। त्यो चाहिँ गरिब जनतालाई, त्यो गरिब ठग्ने, यसलाई सिधा भाषामा भन्दा ठगीको कुरा भइकन यसलाई चाहिँ नेपाल सरकारले एकचोटि गोकर्ण विष्ट मन्त्री भएको बेलामा यो कार्य ठगियो भनेर यसलाई चाहिँ पूर्ण रूपमा खारेज गरिकन ती संस्थाका सञ्चालकहरू जो थिए तिनीहरूलाई जेल हाल्नेसम्म काम भयो र ती मुद्दाहरू अदालतमा पुगे। अब अदालतमा पुगिसकेपछि फेरि ती मुद्दाहरूमा चाहिँ कहीँ चाहिँ सफाई पाएको भन्ने कुराहरू मैले सुनेको छु एउटा अदालतबाट। अब पुरै अरू अदालतमा गएको अवस्था छैन। त्यसरी चाहिँ तपाईँको ती संस्थाहरूले झन्डै त्यो पिरियडसम्ममा 5-6 अरब रुपियाँ ठगी गरेको भन्ने कुरा प्रमाणित भएको छ। त्यो त धेरै मूल्य हो नि त, एउटा गरिब व्यक्तिबाट, गरिब देश, 6 अरब भनौँ न, गरिबी नेपालीबाट 6 अरबको चाहिँ बराबरको चाहिँ ठगी भएको थियो र त्यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको थियो। तर पछि कालान्तरमा हुँदै जाँदाखेरि के भयो भने अन्य मन्त्रीहरू फेरिने क्रमहरू चल्यो, मन्त्री नै फेरे, सचिव फेरे। त्यसो गर्दै गर्दै मलेसियामा चाहिँ जो वार्ता टोलीहरू बनाइयो त्यो वार्ता टोलीहरूले गएर पनि सही ढङ्गको कुराहरू गरेनन्, फर्केर आए। आखिरी अन्तिममा गएर के भयो त भन्दा ती निमुखा व्यवसायीहरू जसले करोडौँ रुपियाँ लगाएर चाहिँ आफ्नो मापदण्ड पुरा गरे र ती गरिब जनताहरू जो गाउँ पाखा कुन्दराबाट आएर आफ्नो एउटा सपना, आफ्नो परिवारलाई राम्रो ढङ्गले पाल्ने सपना बोकेर जो आएका थिए ती गरिब कामदारहरूलाई ठग्नबाट रोकिएन। तिनीहरूलाई अहिलेसम्म पनि ठगिरहेको अवस्था छ। अहिले बायोमेट्रिक भने चलिरहेछ, सञ्चालित छ, यो चलिरहेछ अहिले त अब वैदेशिक रोजगार नियन्त्रण गर्न सकिया छैन। तर नेपाल सरकारले नियन्त्रण गरेतिर जाँदै गएन। त्यस पछाडि उनीहरू चाहिँ त्यसको पछि लाग्न थाले। यहाँ तपाईँलाई मैले स्पष्ट रूपमा भन्नुपर्दाखेरि अब तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ नेपाल मेडिकल व्यवसायी सङ्घ, तपाईँको संस्थाले चाहिँ यिनीहरूलाई केही कारबाही गर्ने, रोक्ने त्यस्तो केही गर्न मिल्छ? हामीले सिधै त गर्न मिलेन, सरकारले गर्ने कुरा भयो, हामीले सरकारलाई अप्रोच गर्ने कुरा भयो र हामी विगत 12 वर्षदेखि यही काम गरिरहेछौँ। म अहिले नेपाल मेडिकल व्यवसायी सङ्घको अध्यक्ष भएको 3 वर्ष भयो। फेरि अस्ति हाम्रो भर्खरै 2 हप्ता अगाडि हाम्रो साधारण सभा भएको थियो, त्यो निर्वाचन गर्ने साधारण सभा थियो, त्यसमा फेरि म पुनः अध्यक्ष भएर आएको छु अहिले। अब यसलाई बधाई पनि छ हैन, दोस्रो कार्यकालको लागि फेरि सफल होस्। धन्यवाद। र त्यो समयदेखि नै हामी निरन्तर रूपमा यस सिन्डिकेटको अन्त गर्न लागिरहेका छौँ। प्रजातान्त्रिक मुलुक हो, गणतान्त्रिक मुलुक हो, त्यसले गर्दा यहाँ स्वतन्त्रपूर्ण ढङ्गले, प्रतिस्पर्धात्मक ढङ्गले व्यवसाय गर्न पाउनुपर्छ भन्ने जुन मान्यता छ, जो संविधानले भनेको छ, कानुनले भनेको छ, सर्वोच्च अदालतका नजिरहरूले भनेका छन्, तर त्यो कुरालाई लागू गर्नको लागि अन्तिममा गएर फेरि सरकार पनि तयार हुँदैन र केही व्यवसायहरू जो छन् जसले सिन्डिकेट गर्ने व्यक्ति चाहिँ को, व्यवसायी नै हो अथवा सरकारी पक्ष के हो? होइन, व्यवसायी र सरकारको मिलेमतोमा सिन्डिकेट हुन्छ। मुख्यतया त केही व्यवसायीहरूले माग उठाउँछन्, प्रलोभनमा पार्छन्, मन्त्री सचिवहरूलाई प्रलोभनमा पार्छन्। स्पष्ट रूपमा भन्नुपर्दा या माथिल्लो निकायसम्मै प्रलोभनमा पार्न सक्ने क्षमता राख्छन् यिनीहरू। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै यिनीहरूको चाहिँ प्रभुत्व छ हैन। यो अन्तर्राष्ट्रिय
दलाल पुँजीवाद भने जस्तै तपाईँको चाहिँ ती दलाल पुँजीवादको सिद्धान्तलाई अपनाएर हिँड्ने मान्छेले सिन्डिकेटै गर्ने हो र केही मान्छेहरू मिलेर लाखौँ करोडौँ मान्छेहरूलाई चाहिँ गरिब बनाउने हो, उनीहरूलाई शोषण गर्ने हो होइन। त्यही आधारमा यो चाहिँ सिन्डिकेट नेपालमा चलिरहेको छ र केही व्यक्तिहरूले केही जसले व्यवसाय चलाउँछन् ती केही व्यक्तिहरूले यसको चाहिँ परिकल्पना गर्छन् र यसो गरेर चाहिँ लुट्नुपर्छ है, हामीले यसो गरेर चाहिँ ठग्नुपर्छ भन्ने एउटा प्लान बनाउँछन् र त्यसलाई नीतिगत रूपमा फेरि उनीहरूले कानुनी रूपमा त्यसलाई मान्यता दिलाउनको लागि ती सम्बन्धित निकायमा गएर त्यो अप्रोच गर्छन् उनीहरूले र तिनीहरूलाई प्रलोभनमा पारेर मन्त्रालयदेखि लिएर अन्य सरोकारवालाहरू जो छन् उनीहरूलाई प्रलोभनमा पारेर सिधासिधी भन्नुपर्दा घुस खुवाएर पैसा खुवाएर अनि चाहिँ आफ्नो चाहिँ त्यो धन्दा चलाउँछन् र त्यो घुस खुवाएको पैसादेखि लिएर आफूले कमाउनु पर्ने ब्रह्मलुट गर्नुपर्ने जति हो ती सम्पूर्ण कुराहरू उनीहरूले प्राप्त गर्छन्। तर प्राप्त गर्ने कोसँग त भन्दा त्यो गरिब जनतासँग हेर्नुहोस् है। त्यो गरिब जनता जो निमुखा गाउँबाट विदेश जानको लागि एउटा मान्छे विदेश जानलाई नेपालमा फ्री भिसा फ्री टिकट भनिएको छ, कतारको लागि त्यही त आउँछ त होइन, सबै देशमा नेपाल सरकारले फ्री भिसा फ्री टिकट भनेर घोषणा गरेको छ। 1 रुपियाँ पैसा लिनु पनि कानुन न त त्यो चाहिँ दण्डनीय हुन्छ भनेर भनिएको छ। तर तपाईँले अहिले एउटा कुनै पनि व्यक्तिले 1 लाख रुपियाँ भन्दा घटी तिरेर कुनै पनि देशमा गएको अवस्था छैन हेर्नु है। 2-3 लाखसम्म पुगेको छ होइन, त्यो त 7औं लाख 8औं लाख रुपियाँसम्म लिन्छन्। दुबईमा तपाईँले अस्ति सुन्नुभयो होला कतारको चाहिँ सेक्युरिटी गार्डको कुरा, दुबईमा जाने सेक्युरिटी गार्डको कुराहरू सुन्नुभयो भने, अन्य युरोपमा जाने मान्छेहरूको विषयमा सुन्नुभयो भने त्यहाँ लाखौँ लाख रुपियाँको कुरा आउँछ। तर मैले नर्मल्ली एउटा जेनरल वर्कर, हामीले त धेरै जस्तो त्यही पठाउने नेपालबाट, एउटा जेनरल वर्करले पनि 1 लाखदेखि 1.5 लाख रुपियाँसम्म तिर्छ। मलेसिया जानको लागि 1 लाखदेखि 1.5 लाखसम्म तिर्छ। कतार जान त्यस्तै छ। अन्य यो चाहिँ गल्फ कन्ट्री र मलेसियाको लागि त्यही अवस्था छ। नर्मल्ली भनौँ 1 लाखदेखि 1.5 लाख रुपियाँसम्म पैसा तिर्छ। अब त्यो फ्री भिसा फ्री टिकटको ऐन कानुन बनाएको त्यहाँ त जिउडाइएको छ। अनि त्यो बिचराले त्यो 1.5 लाख रुपियाँ पैसा कहाँ हुन्छ? 1.5 लाख रुपियाँ पैसा भए त उसले आफै चाहिँ आफ्नो ढङ्गले काम गर्थ्यो होला। त्यो यस्ता संस्था कति छन् त नेपालमा यसरी ठगी गर्ने संस्थाहरू चाहिँ? अहिले अब स्वास्थ्य संस्थाहरूको विषयमा भन्नुपर्दाखेरि मलेसियाको लागि 36 वटा संस्थाहरू छन्। हजुर। साउदी अरबको लागि 11 वटा संस्थाहरू छन्। अनि त्यस पछाडि आएर तपाईँको कतारको लागि अहिले क्युबिसी नाम गरेको एउटा संस्थालाई जन्माइएको अवस्था छ। यसरी यी 36, 11 र 1 गरेर टोटल यो विदेशमा जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्दाखेरि ब्रह्मलुट गर्ने, सिन्डिकेट गर्ने र त्यो गरिब जनतालाई मार्ने, ठग्ने काम गर्ने संस्थाहरू चाहिँ यिनै नै हुन् स्पष्ट रूपमा मैले भन्नुपर्छ। त्यसमा पनि मूलत साउदी जनतालाई चेतना छैन यी संस्थाहरूले यसरी ठग्दा रहेछन् भन्ने कुराहरू, उहाँहरूको पनि एउटा अधिकारको कुरा त हुनसक्छ होला नि त। यस्तो छ, अब जस्तै साउदी जाने जुन साउदी पठाउने संस्थाहरू छन् तिनीहरूले त्यति धेरै होइन, 6-7 हजार रुपियाँ लिन्छन् यिनीहरूले चाहिँ सुनेको छु मैले, 7 हजार 8 हजारसम्म। तर मुख्यतया कतारको लागि स्पष्ट रूपमा त्यो गरिसकेको अवस्था छैन। मुख्यतया मलेसिया जाने कामदारहरूलाई चाहिँ साँच्चीकै रूपमा ब्रह्मलुट गरिएको छ र ठगिएको छ। म स्पष्ट रूपमा मैले भन्नुपर्दाखेरि त्यसको लागि जनचेतना नजर गाइएको हो। कति ठगिन्छ होला रकमकै कुरा गर्ने? मैले अघि भने तपाईँलाई यो लगभग सुरु भएदेखिको हामीले मुद्दा चलाउन्जेलसम्मको अवस्थामा झन्डै 5 अरब 4 लाख समथिङ के आँकडा थियो, मैले ठ्याक्कै जाने, 5 अरब भन्दा माथि को अमाउन्ट चाहिँ ठगी गरेको अवस्था थियो हामीले त्यो बेला मुद्दा दायर गर्दाखेरि। त्यो जनचेतना जगाउने क्रममा हामीले मिडियादेखि लिएर, अन्य पत्र पत्रिकादेखि लिएर, भेलादेखि लिएर, मेन पावर, स्वास्थ्य कर्मीहरू, विदेश जाने कामदारहरूलाई चाहिँ एकै ठाउँमा राखेर यी विभिन्न माध्यमद्वारा हामीले जनचेतना जगाउने काम गरेकै हो। तर त्यो विवश कामदारले कस्तो समस्यामा पर्छ भन्नुहुन्छ भने उसले अब कोही न कोही त्यो भित्र त्यो मेन पावरमा आउनुभन्दा अगाडि कोही न कोही एजेन्टहरू, दलालहरू हुन्छन्। त्यो दलालले उसको पैसा पहिले नै खाइदिइसकेका हुन्छ कि केही रकम उसले 1 लाख रुपियाँ माग्छ पहिले सुरुमा, 1.5 लाख रुपियाँ माग्यो भने 20,000, 30,000 या 50,000 एडभान्स दिनुपर्छ भने उसले मागेर खाइसकेको हुन्छ त्यो पैसा। अब त्यो पैसालाई उसले चाहिँ अब यता यो मार्न सकेन, यता विद्रोह गर्नतिर लाग्यो भने उसको त्यो पैसा चाहिँ त्यत्तिकै चाहिँ सकिने अवस्था आउन सक्छ भने ऊ डराउँछ बिचरा होइन। त्यो डरको कारणले गर्दाखेरि उसले अन्य विद्रोह गर्न सक्दैन। उसले जानी पनि ऊ आफू म ठगी नै छु भनेर बुझी पनि त्यो पैसा कम्ती हो भने विदेश गयो भने त केही न केही गरेर कमाइएला भन्ने चाहिँ त्यो विचारले उसले चाहिँ त्यतापट्टि त्यो विद्रोह गर्नतिर ऊ लाग्दैन। उसलाई विदेश जानुपर्ने छ जसरी पनि, विदेश जानुपर्ने। अनि त्यो जसरी हुन्छ विदेश जानुपर्ने सवालमा चाहिँ अनि लाखौँ रुपियाँ पैसा ठगिन्छ बिचरा। मलेसियाकै कुरा गर्ने हो भने 20,000 रुपियाँ त स्वास्थ्य परीक्षणकै नाममा यहाँ चाहिँ ठगिदिन्छन्। हेर्नुहोस् 45,000 को
स्वास्थ्य 4500 परीक्षण 20,000 रुपियाँ 20,000 अनि त्यो लगभग 15-16,000 रुपियाँ त्यही ठगिदिन्छन्। पहिले नै फ्री भिसा फ्री टिकट भनेको छ 16,000 रुपियाँ पैसा यता ठगिसक्यो स्वास्थ्य परीक्षण गर्दै पहिलो स्टेपमा। त्यस पछाडि चाहिँ तपाईँको ओरिएन्टेसन भनेको छ त्यहाँ पैसा खर्च गराइदिएको छ। अनि अब भिसाको लागि त्यो फ्री भिसा फ्री टिकटको नौटङ्की जति गरे तापनि अहिलेसम्म त्यो चाहिँ सफल हुन सकेको अवस्था छैन। त्यहाँ लाखौँ रुपियाँ पैसा उठाउँछन् नै, 1 लाखदेखि 1.5 लाख रुपियाँसम्म पैसा उठाउँछन्। त्यति खर्च गरेर त्यो ऋण पानमा लिएर गएको हुन्छ है उसले पनि। त्यो बुझ्नुहोस् है, त्यो ब्याज हुन्छ गाउँमा चर्को ब्याज। गाउँका साहु महाजनहरू जो चाहिँ शोषण गर्न पहिलेदेखि बानी भएर बसेका छन् ती गरिबहरूलाई चाहिँ विदेश पठाउने, पैसा ऋण दिने, अनि चाहिँ उनीहरूको चाहिँ खेतीपाती गर्ने जमिनहरू आफ्नो नाममा पार्ने, धेरै नै गरेका छन् यस्तो खालको काम। अनि त्यस पछाडि चाहिँ ब्याजलाई ब्याजको ब्याज बनाउने र चाहिँ तपाईँको 1.5 लाख रुपियाँलाई 1 वर्षभित्रमा 3 लाखभन्दा धेर बनाइसकेको हुन्छ होइन। उसले 1 वर्षमा गएर कमाउने भनेको पनि त्यही 2-3 लाखै हुन्छ। त्यति नै हिसाब गर्ने एउटा व्यक्ति पर मन्थ खानु पर्यो, बस्नु पर्यो, रेन्ट तिर्नु पर्यो, सबै कुरा हुन्छ। एउटा व्यक्ति गाउँबाट ऋण लिएर परिवार छोडेर बुवा आमा बिहे गरेको छ भने चाहिँ श्रीमती श्रीमान छोराछोरीलाई छोडेर विदेश गएर के नगर्छु भनेर सपना देखेको मान्छे आउँदाखेरि साहुलाई ऋण तिर्ने पैसा लिएर आयो भने सबैले खुसी हुनुपर्ने अवस्था आउँछ है। ऋण त तिर्यो है, छोराले कम्ती विदेश गएको ऋणमा त मलाई उपलब्धि भने त्यो मात्रै। त्यही हो देशको एउटा होनहार युवा जसले देशलाई नै केही योगदान गर्न सक्थ्यो, देशमै केही काम गर्ने वातावरण बनाइदिएको भए होइन, देशको चाहिँ माटोमा चाहिँ उसले आफ्नो पसिना बहाउँथ्यो, देशले केही प्राप्त गर्थ्यो त्यो युवाबाट। त्यो युवालाई विदेशको मरुभूमिमा लगेर, विदेशका चाहिँ जङ्गलमा लगेर, झाडीमा लगेर जुन ढङ्गले चाहिँ काम लगाइन्छ र राम्रो काम पनि होइन। नेपालीले पाउने काम भनेको राम्रो हुँदैन कहिले। नेपालीलाई भनेको फ्री भिसा फ्री टिकट यस्तो भनेको हुन्छ होइन। नेपालीलाई त एउटा सानो कामको लागि लगाइन्छ नि त। लोभ देखाउने जेनरल वर्कर, जहाँ सरसफाइ गर्ने, जहाँ बाटो बनाउने, पिच चाहिँ खन्ने, त्यो ठाडो घाममा बसेर चाहिँ पिचमा काम गर्ने या अन्य त्यस्ता खालका चाहिँ तपाईँको डटी स्टाइलका कामहरू जुन छन् ती कामहरू चाहिँ नेपालीहरूलाई दिइने गरिन्छ सबभन्दा कम मूल्यमा। फेरि नेपालीको चाहिँ श्रम भनेको सबभन्दा कम मूल्यमा बेचिन्छ फेरि विदेशमा गइसकेपछि। त्यो कुरा त्यो त एउटा भारतीयले त्यो मूल्य पाउँछ भने श्रमको नेपालीले पाइरहेको छैन। समान विभेद छ के। 1 घण्टा काम गरेको चाहिँ $1 पाउँछ अरू देशको मान्छेले भने, इन्डियनले, फिलिपिन्सले लगायतका अरू देशका मान्छेले भने, नेपालीले त्यही काम गर्दाखेरि तपाईँको चाहिँ 50 सेन्ट मात्रै पाइरहेको अवस्था हुन्छ। त्यसले गर्दा नेपालीको श्रम पनि सही ढङ्गले चाहिँ विदेशमा लगेर बेचिँदैन। त्यो गरिबको एक त उसलाई पहिले नै त्यहाँ मारिसकेको हुन्छ, वहाँ लगेर पनि त्यस्तै काम दिलाइन्छ र त्यसको जीवन एकचोटि विदेश गइसकेपछि जेनरल कन्ट्रीमा जुन जान्छन् हाम्रा चाहिँ युवा भाइ बहिनीहरू, त्यसको जीवन अन्त त्यत्तिकै समाप्त हुन्छ। त्यो त्यहाँ गइसकेपछि उसको बानी बिग्रिन्छ हेर्नु हैन। त्यो देशको रहन सहन यताउति वेशभूषा विभिन्न कुराहरूले गर्दाखेरि यहाँ आइसकेपछि यहाँको धुलो धुवा बस्न मन लाग्दैन, स्वास्थ्यको कारणले पनि यहाँ बस्न सक्दैन। ऊ फेरि पनि अब यो वर्ष त त्यस्तै भयो, यो चोटि त्यस्तै भयो, अर्कोचोटि त कमाउँछु होला भनेर फेरि पनि विदेशै जाने हुन्छ। र जब चाहिँ बुढो हुन्छ 40, 42, 45, 50 वर्षको जब हुन्छ, जब उसको चाहिँ श्रम गर्न सक्ने शक्ति चाहिँ पूर्ण रूपमा क्षय भइसक्छ, त्यस पछाडि उसलाई त्यो कम्पनीले त्यो देशमा त राख्दैन। अनि ऊ फर्केर नेपाल आउँछ। त्यो बेलामा अब नेपालमा त्यस पश्चात आएर उसले के गर्ने, कतिपयको त सोसियल प्रब्लम भइसकेको हुन्छ, श्रीमान श्रीमतीले छोडेर हिँडिसकेको अवस्था, धेरै विकृतिहरू समाजमा देखिया छ कि। यो वैदेशिक रोजगारले जुन ढङ्गको एउटा विकृति ल्याएको छ, त्यो विकृति ल्याउनमा नेपाल सरकारको महत्त्वपूर्ण योगदान रहेको छ। यी सिन्डिकेट गर्ने व्यक्तिहरू र नेपाल सरकार का चाहिँ मन्त्रीहरू भनौँ स्पष्ट रूपमा चाहिँ जेसुकै। तर कोरोनाको कहरमा पनि विदेश जाने मान्छेहरू अझै आकर्षित देखिन्छ त के हो? पाएदेखि जाने, अहिले पनि पाएदेखि को बस्न चाहन्छ र इन्डिया जान नचाहलान् होइन। तर नेपालमा अहिले को बस्न चाहन्छ भनौँ न। कोरोनाको कहर त्यो ढङ्गले चाहिँ आइरहेको अवस्था छ। अहिले चाहिँ जुन खालको भेरिएन्ट चाहिँ अहिले आएको छ, दोस्रो तहमा भनेका छौँ हामीले, एक प्रकारको प्रचार प्रसार गरिएको छ। त्यो पहिलेको भन्दा चाहिँ धेरै नै चाहिँ काली लाग्दो छ। त्यसले चाहिँ बुढापाका पनि भन्दैन के मात्रै होइन, युवा बच्चा बच्ची कसैलाई पनि छोड्दैन भन्ने कुरा छ। यो खास गरी भन्यो भने यो पहिले पनि छोड्दैन थियो क्या यसले। यो अहिले आएर यो यस्तो खालको कुरा चाहिँ होइन, अहिले आएर धेर लापरवाही भएको। यो दोस्रो चोटिको कोभिड जब सुरु भयो नेपालमा, इन्डियाबाट नेपाल आउनु, अब चाइनाले हेर्नु न कति सुरक्षा अपनाएको छ। अब लगभग चाइनामा अन्त्य गरिसक्यो नि। हेर्नु त हामी यो कहरमा सुरु तीबाट भएको हो नि त, वुहानबाट सुरु भएको कोरोना भाइरस। हामी त्यो कहरमा छौँ अहिले। उसले चाहिँ साउथ एसियादेखि लिएर विश्वमै आफ्नो प्रभाव जमाउनलाई, आर्थिक स्थिति चाहिँ उसको देशको चाहिँ उन्नति गर्नतिर ऊ लागिरहेको अवस्था छ र कन्टिन्यू त्यो प्रोसेसमा छ। चाहिँ धेरै प्रगति गरेको देश भने आर्थिक रूपमा हेर्नुहोस्, अनुशासन हेर्नु सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अनुशासन। सरकार पनि त्यहाँ अनुशासनमा छ, नैतिकवान सरकार छ।
जनताहरू पनि त्यहाँका चाहिँ तपाईँको नैतिकवान छन् र अनुशासित छन् जनताहरू। सरकारले भनेको कुरा जनताले मान्छन् होइन, जनताले चाहेको कुरा सरकारले पुरा गर्छ। त्यहाँ त्यस्तो खालको सिस्टम छ। हाम्रोमा सरकारले भनेको कुरा जनताले कुनै हालतमा पनि विश्वास गर्दैन र जनतालाई जे चाहिएको छ त्यो सरकारले कुनै पनि शर्तमा पहिले आफूलाई लिन्छ अनि बचे खुचेको केही छ भने जनतालाई दिने खालको चाहिँ नियत छ हाम्रो देशमा, जो सरकारमा छन्। त्यसले गर्दाखेरि भद्रगोलको स्थिति सिर्जना भयो, कसैलाई पत्याउनेवाला छैन, मान्नेवाला अनि सङ्घ संस्था पनि मनपरी तन्त्र भयो के, कुनै नियम कानुन केही भएन। यस्ता वैदेशिक रोजगारसँग सम्बन्धित सङ्घ संस्थाहरू पनि 2-4 जना मान्छे जम्मा गर्ने, संस्था खडा गर्ने अनि कसरी हुन्छ ठगी धन्दा गर्ने जसरी हुन्छ ठगी धन्दालाई प्रोत्साहित गर्ने। सरकार नै तपाईँको चाहिँ अनुशासनमा नबसिदिसकेपछि मुख्यतया त त्यही नै हो कुरा। सरकार चाहिँ अनुशासनमा नबसिसकेपछि त्यो भद्रगोल देखिसकेपछि जनताले त त्यो कुरालाई फलो गर्छ नि एकदमै होइन। त्यसले गर्दाखेरि अब सरकारलाई यो देशमा भनेर के अर्थ छैन, हेर्नुहोस् होइन, जोसुकैको सरकार भए पनि म यसको र उसको सरकार जोसुकैको सरकार भए पनि सबै आखिर हामी नागरिक नै हो, नेपाली नागरिक हौ होइन। र हाम्रो पनि के चलन छ भन्नुहुन्छ भने नेपाली नागरिक पनि हामी आफू पनि अनुशासनमा बस्न नचाहने, नखोज्ने र सही ढङ्गको कुरालाई चाहिँ सहीलाई सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने हिम्मत नराख्ने। जस्तो यहाँलाई मैले रोकेँ, एउटा नेपाली विदेश जान चाहन्छ, कतार मलेसिया जहाँ जान चाहन्छ, उसले पहिलोचोटि लटमा ऊ ठग्यो भने त उसले पाएको दुःख विदेशदेखि स्वदेशसम्मको दुःख त उसले आफ्नो साथीभाइ परिवारलाई भन्नुपर्ने, उसले भन्दैन नि त, लुकाउँछ नि। त्यो पनि एउटा समस्या हो नि त। त्यो हाम्रो सामाजिक संस्कार त्यस्तो खालको छ। यो संस्था चाहिँ खराब रहेछ, यहाँ म ठगिए भनेर उसले त स्पष्ट भन्न सक्यो भने अर्कोचोटि त्यो हुँदैन नि त। यस्तो छ त्यो। अब हाम्रो नेपाली समाजलाई हेर्नुपर्ने हुन्छ। हाम्रो नेपाली समाजको संस्कार भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने आफ्ना दुःख पीडाहरू चाहिँ लुकाउने, खुलस्त रूपमा नभन्ने, कमजोरीको रूपमा लिने के, त्यसलाई स्वास्थ्यको कुरा गर्नु भने काहीँ अब भन्नु न तपाईँ अब कोही कसैले महिलालाई रेप गर्यो भने तपाईँको चाहिँ त्यो महिलाले गएर स्पष्ट रूपमा समाजमा त्यो कुरा भन्नै चाहँदैन, भन्नै सकिँदैन। अहिलेसम्म पनि तपाईँको चाहिँ त्यो मिलेमतोमा चाहिँ मिलाउने काम गरिन्छ। पुलिस प्रशासन बसेर या गाउँका ठुला बडाहरू भन्ने केही पैसा दिने र अनि त्यस पछाडि लो नानी यो चाहिँ रेप गरेको होइन भन्ने र मिलाउने त्यस्तो खालको कुराहरू छ। त्यहाँ चाहिँ त्यो जनचेतना पुगे तापनि फेरि उसलाई थाहा नभएको होइन, चेतना चाहिँ अहिले पुगेको छ। किनभने खास गरी सञ्चार माध्यमहरूले यसमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, म्याक्सिमम यस्ता कुराहरूलाई बाहिर निकालेका छन्। त्यसले गर्दा अब अहिले टेलिभिजनहरू नागरिक धेरै सचेत छन् अहिले त, तर पनि त्यो समाजको एक प्रकारको त्यो कुसंस्कृति जुन छ, त्यो विकृति जुन छ, त्यसलाई पार गरेर अगाडि बढ्ने हिम्मत अहिले पनि नेपाली समाजमा छैन। समस्या त्यहीँनेरि हो। जस्तै तपाईँ चाहिँ मेरो अब मानिनु एउटा नेता हो भने, कुनै राजनीतिक दलको नेता या गाउँको ठुलो बडो मैले मान्नुपर्ने मान्छे यदि तपाईँ हुनुहुन्छ भने तपाईँले जेसुकै गरे तापनि मैले चाहिँ के भने स्वीकार गरिदिन्छु के। तपाईँको चाहिँ गलतलाई पनि सही भने थप्पडी बजाउनु, तपाईँले गलत गरिराख्नु भएको छ, तर मैले चाहिँ के भन्छु भने तपाईँ मेरो मान्छे भएको कारणले गर्दाखेरि तपाईँले गरेको गलत पनि सत्य नै हो भने बचाउनु पर्ने क्या, उल्टो म अपराध गरिरहेको छु कि त्यो एउटा नागरिकको कर्तव्य त खोइ त भने त्यहाँ देखिन्छ नि। त्यही चाहिँ अब यो नेपाली समाजमा यसलाई चाहिँ कसरी चाहिँ चेतना भइकन पनि यसलाई चाहिँ चिर्न नसकेको अवस्था जुन छ, यसलाई कसरी चिर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी जस्तो धेरै मान्छेहरूले यो कुरा गर्नुहुन्छ कि गलत छ तर हामी भन्न सक्दैनौँ। सरकारको कुरा पनि त्यही त हो नि। सरकारमा लागेका मान्छेहरूलाई, सरकारका मान्छेहरूलाई हेर्नुहोस्, तपाईँको पार्टीको सरकार छ भने अब जो पार्टीको सरकार छ उसले ब्लाइन्डली त्यो जो चाहिँ उसको पार्टीको नेता प्रधानमन्त्री मन्त्री यतिसम्म बोलेको छ, यतिसम्म उसले जतिसुकै गलत गरे तापनि त्यो कुरालाई उसले अस्वीकार गर्दैन। त्यसलाई गलत गर्यो है भनेर भनिदिँदैन उसले। त्यो नभनिसकेपछि जसले गलत गरिरहेको छ उसको मनोबल अरू बढेर जान्छ, गलत गर्नको लागि मनोबल अरू बढेर जान्छ र त्यसले अरू गल्तीहरू दोहोऱ्याउँदै जान्छ, अरू गल्तीहरू गर्दै जान्छ र त्यसले चाहिँ के हो त भन्दाखेरि अन्ततोगत तानाशाहलाई जन्म दिने हो। र तानाशाहको जन्म भइसकेपछि फेरि के हुन्छ त भन्दा समाजमा चाहिँ तल्लो वर्गमा रहेका व्यक्तिहरू जो छन्, जो शोषण उत्पीडनमा परेका मान्छेहरू छन्, फेरि ती अझै धेरै शोषित र उत्पीडित हुँदै जाने हो। त्यसले गर्दा यो समाज एकदमै तल्लो तलबाट हामीले चाहिँ चिरेर यो समाजलाई चाहिँ भिन्न खालको परिवर्तन ल्याउनु पर्ने यो देशमा जरुरी छ। हेर्नुहोस्, हामी एकदम सर्फेसमा गयौँ। अब भनौँ न अहिले हामी के भन्छौँ, यो लोकतान्त्रिक गणतन्त्र भन्छौँ होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छौँ। राजनीति भाषामा भन्ने हो भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एकदमै चाहिँ महत्त्व छ। हेर्नुहोस्, यसको महत्त्व भनेको यो त बलिदान दिएर धेरै सङ्घर्ष गरेर प्राप्त गरेको हो नि त। यो कतिपय देशहरू प्राप्त गर्न सकेका छैनन्। त्यो प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ प्राप्त गऱ्यौँ हामीले। तर हाम्रो संस्कार चाहिँ कहाँ छ त भन्दा हाम्रो चाहिँ नीति नियम कानुन र हामीले चाल्दै आएका पाइलाहरू
चाहिँ कहाँनिर गएर अडिन्छन् त भन्दा अहिले पनि पञ्चायती कालमै छ। सोचाइ पनि त्यही छ, विचार पनि त्यही छ, व्यवहार पनि त्यही व्यवहार पनि छ, ठ्याक्कै। शैलीहरू पनि त्यही छ कि ठ्याक्कै। पञ्चायतमा एउटा तल्लो जातले छोकुन नखाने, अहिले- तल्लो जातसँग बोल्नु अहिले पनि त्यही छ अहिले के? मुखले बोल्ने, तर तपाईँ गएर गाउँमा गएर त्यही हेर्नुहोस् नेताले छुवाछुत भेदभाव गरेको अहिले देखिन्छ। पनि कामी दमाई सार्की भन्नको लागि ती कामी दमाई सार्कीहरू पनि हिचकिचाउँछन्, त्यो जात भन्न डराउँछन्, उनीहरू काठमाडौँमा गाउँबाट काठमाडौँ आयो भने खुलेर आफ्नो जात भन्न सक्नु भन्न भएको डराउँछ। छैन उहाँहरूले। र ती कामी दमाई सार्की भनेका मान्छेहरूलाई अहिले पनि बाहुन छेत्री भनेका मान्छेहरूले घरभित्र पस्न दिएको अवस्था छैन। छैन। मुलुक त्यही छ के, धारामा पालिन्छ जाँदाखेरि पनि एउटा गाग्री छुइन्छ भन्छन् कि। हामी त्यही छौँ। हजुर। तर यता हामीले राजनीतिक रूपमा चाहिँ कति फड्को मार्यौँ त भन्दाखेरि तपाईँको संसारकै एउटा उत्कृष्ट व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र, योभन्दा उता भनेको तपाईँको चाहिँ स्पष्ट रूपमा भन्ने हो भने यो एक ढङ्गको समाजवाद हुनुपर्ने हो। यो समाजवाद त हामीले प्राप्त गरेका चाहिँ छैनौँ, समाजवादमा जान बाँकी नै छ। योभन्दा उता अलिकति पर जाने भनेको समाजवाद हो, र त्यो समाजवादले चाहिँ एक प्रकारको साम्यवादको परिकल्पना गरेको छ र साम्यवादमा जाने हो। साम्यवाद भनेको कुरा के हो त भन्दा सबै कुराहरू समान ढङ्गले प्राप्त गर्न त्यति यहाँ त एउटा युवा नेता पनि हुनुहुन्छ, देशको परिस्थितिलाई चाहिँ कसरी हेर्नु भएको छ? देशको परिस्थिति अहिले यो एक ढङ्गको डामाडोलको अवस्थामा छ। हेर्नुहोस्, देश चाहिँ नेपालमा नेपाल कम्युनिस्ट पार्टीलाई जुन ढङ्गले चाहिँ नेपाली जनताहरूले विश्वास र भरोसा गरे र त्यो विश्वास र भरोसा आफ्नो मतदान गरेर उनीहरूले चाहिँ त्यो कुरालाई व्यवहारमा पनि देखाए र नेपालको अहिलेको सरकार जो छ नेपाल कम्युनिस्ट पार्टीको सरकार छ हैन। अब यो नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले जुन ढङ्गले जनताले दिएको विश्वासलाई चाहिँ परिवर्तनको रूपमा चाहिँ लानु पर्थ्यो, जनताको जीवनस्तर उकास्ने ढङ्गले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो, त्यो जीवन स्तर सुखी नेपाली र समृद्ध नेपाल दुईटा मात्रै कुरा गरे भने होइन, नारा दिए थियो, नारा दिए, तर त्यसलाई पूर्ण गर्ने क्रममा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि विगत 1 वर्षदेखि हेर्नुहुन्छ तपाईँ भने कम्युनिस्ट पार्टीहरू फेरि फुट्ने, प्रचण्ड र ओलीका नाममा कहिले जोडिने, कहिले ओली र प्रचण्डकै नाममा फुट्ने, कहिले माधव नेपालका नाममा फुट्ने, कहिले शेरबहादुर देउबा र अन्य जसपा भन्ने पार्टीहरूका नाममा चाहिँ तपाईँको विभिन्न प्रकारका भाँडभैलो गर्ने होइन। कोरोनाको कहरमा जनताहरू मर्न लागेको अवस्थामा राजनैतिक दलहरू आत्मकेन्द्रित भएर आफ्नो स्वार्थको लागि र आफ्नो पदको लागि, आफ्नो कुर्सीको लागि आजभोलि मिटिङ त्यही भइरहेछ। जुन ढङ्गको नाङ्गो नाच देखाए भन्छु म त, जुन ढङ्गको नाङ्गो नाच देखाए, त्यसले गर्दा के देखिन्छ भन्दाखेरि नेपालको राजनीति अहिले सब बिग्रियो। अब आउने 50 वर्षसम्म पनि यो बिग्रिने, यो असर त पर्छ, यो असर पर्ने हो। किन भन्नुहुन्छ भने अब एउटा पहिलो पुस्ताका नेतालाई तपाईँ हेर्नुहोस्, जसले सरकार चलाइरहेछन्, जो प्रमुख प्रतिपक्षी दलमा बसिरहेका छन् या त्यसैको रेसियोमा बसेका अन्य नेताहरूलाई हेर्नुहोस् तपाईँ होइन, उनीहरूको त देखियो उनीहरूले जे देखाउनु पर्ने थियो होइन, त्यो चाहिँ संसारका कुनै पनि राजनीति गर्ने मान्छेले, एउटा नैतिकमान राजनीति गर्ने मान्छेले त्यो देखाउनै सक्दैन। जनताले जुन ढङ्गको विश्वास गरे 2/3 मत दिएर 50 वर्षसम्म कम्युनिस्टको सरकार हुन्छ, र ती नेताहरूले त्यो विश्वासलाई जुन ढङ्गले प्रयोग गरे, त्यो हेर्दाखेरि त्यो बिचको खाडल तपाईँले हेर्दाखेरि आकाश र जमिनको खाडल जस्तो त्यो खाडल छ होइन। त्यसले गर्दा यिनीहरूप्रति विश्वास भरोसा रहने अवस्था त रहँदैन, यो छँदा पनि छैन। अब दोस्रो पुस्ताको नेताहरू के त त्यो यो सकिसकेपछि दोस्रो पुस्तासँग भर गर्न सकिन्छ त भन्दा अहिले भनिएका दोस्रो पुस्ताका मान्छेहरू पनि तपाईँको चाहिँ 55 वर्ष 60 वर्ष कटिसकेका छन्। हामीले जसलाई युवा नेताहरू भन्ने गरेका छौँ होइन। तपाईँले मलाई अघि चाहिँ एक प्रकारको युवा नेता पनि हुनुहुन्छ भन्नु मै 50 क्रस गर्न लागिरहेको छु भनिसकेपछि त्यो अवस्था छ। अब दोस्रो पुस्ताको नेताहरू पनि यही संस्कार, यिनै नेताहरूको चाहिँ उठबस रहन सहन यिनीहरूकै प्र्याक्टिसमा यिनीहरू पनि गइसके। त्यसले गर्दा यो दोस्रो पुस्तासँग पनि अब आशा गर्ने ठाउँ रहेन। अब तेस्रो पुस्ता के हो त भन्दा तेस्रो पुस्ताले पनि यही कुरा सिक्ने हो कि भन्ने डर भइसक्यो। अब त वैकल्पिक पनि आए, हराए, बिलाए, त्यस्ता वैकल्पिक कति आए, शक्ति त्यो कामै छैन। तपाईँ त्यो एउटा योजना बनाएर चाहिँ अगाडि बढ्ने कुरा हो नि त। त्यसको लागि त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपको चाहिँ प्र्याक्टिसलाई हेर्नु पर्यो। जस्तै त्यसको लागि हामीले अहिले त नजिकैको देशलाई पनि हेर्न सक्छौँ। बङ्गलादेश त्यति एउटा अनैतिक राज्य, त्यो चाहिँ राजनीतिक नेताहरू भएको देश थियो, राज्यलाई त नभनौँ, त्यो 10-15 वर्ष अगाडिसम्म त्यहाँ देख्नुहुन्थ्यो तपाईँ। दुईटा महिलाहरूको झगडाको विषयमा हामीले सुन्ने गरेका थियौँ। अहिले त्यो देशले पनि आर्थिक रूपमा त्यसरी स्तरोन्नति गरेर गयो। त्यसले कसरी त्यो चाहिँ गर्न सफल भयो होला त्यहाँ हेर्ने हो नि त। उदाहरणको लागि होइन, मलेसिया जो देश तपाईँको केही पनि छँदै थिएन, मान्छेहरू चाहिँ तपाईँको नाङ्गै भुतुङ्गै मान्छेहरू हिँडेर जङ्गलमा बसेर गिट्ठा भ्याकुरहरू खान्थे 60-70 वर्ष अगाडिको कुरा गर्ने हो भने मलेसियामा चाहिँ। अब त्यो देशलाई कसरी त्यस्तो खालको चाहिँ विकसित देशमा चाहिँ परिवर्तन गरियो होला, त्यहाँका नेताहरूले के कामहरू गरे होला, ती कुराहरू अध्ययन गर्नु पर्यो। सिङ्गापुर कसरी बन्यो होला अध्ययन गर्नु पर्यो होइन। र लगायतका
तपाईँ श्रीलङ्काकै कुरा गर्ने हो भने पनि अहिले चाहिँ आर्थिक स्थितिमा शिक्षाको स्थितिमा त्यो देश अगाडि बढेको कसरी छ ती कुरालाई हेर्नु पर्यो होला होइन। तपाईँको चीनलाई नै हेर्दा पनि भयो, जापानलाई हेर्दा पनि भयो, अब मलेसियाको कुरा मैले गरिहालेँ, तपाईँले चाहिँ साउथ कोरियालाई हेर्दा पनि भयो। हामीले अलिअलि सुन्दाखेरि मलाई लाग्छ तपाईँको हामीले त सुनेनौँ होला तर पनि अलि पछाडि हामीले सुन्दा चामल पठाउँथ्यो नेपालले भन्ने कुराहरू सुन्थ्यौँ हामी। त्यो देश कसरी त्यस्तो भयो होला होइन। त्यहाँका नेताहरूले राजनीति गर्ने व्यक्तिहरूले राजनीतिलाई कसरी प्रयोग गरे होइन, व्यक्तिगत रूपमा प्रयोग गरे कि जनताको लागि प्रयोग गरेर त्यस्तो भयो त भन्ने कुराको चाहिँ उदाहरण त्यहाँ गएर सिक्ने हो भने या ती कुराहरू पढेर त्यसलाई व्यवहारमा उतार्ने हो भनेदेखि बल्ल चाहिँ नेपालमा चाहिँ केही गर्न सकिन्छ। तर यही संस्कार, यही संस्कृति, यही तपाईँको चाहिँ यसैलाई परिवर्तन भयो भन्ने, यही आत्मतुष्टिलाई चाहिँ तपाईँको चाहिँ आत्मसन्तुष्टिको रूपमा बदल्ने होइन, यिनै कुरा नै व्यक्तिवादी राजनीति गर्ने, आत्मकेन्द्रित भनौँ न, पूर्ण रूपमा आत्मकेन्द्रित। सबभन्दा पहिले म, त्यस पछाडि मेरो चाहिँ दाजुभाइ भनौँ न, मेरो चाहिँ दाजुभाइ, ससुराली, नाता गोता, अनि त्यस पछाडि अलिक नजिकको मेरो घेराका मान्छेहरू, अनि ती सबैले प्राप्त गरिसकेपछि बल्ल गरिब जनता हैन। त्यो संस्कार छ नि त। अब त्यो हुँदाखेरि त तपाईँको चाहिँ त्यो चाहिँ हामीहरूले भनेको चाहिँ वर्ग सङ्घर्षको कुरा के औचित्य रह्यो र त्यसको वर्गको के औचित्य रह्यो र होइन भनेपछि कुन वर्गको भन्ने कुरा चाहिँ छुट्याउने कुरा कसरी रह्यो र त्यसले गर्दाखेरि समग्र रूपमा नेपालको राजनीतिलाई चाहिँ हामीले हेर्दाखेरि अब आउने 50 वर्षसम्म यसको उज्यालो भविष्य मैले देखेको छैन। यो देश बन्दैन। हेर्नुहोस् हामी यही ढङ्गले रहिराख्यौँ भने अब जनताहरू अब युवा चाहिँ विदेश जाने, देश रेमिटेन्सले चल्ने, हामी ती जनशक्तिलाई मलेसिया कतार पठाइरहने रोक्न जरुरी छैन? अत्यन्तै जरुरी छ। मैले त यो धेरै पहिलेदेखि उठाउँदै आएको कुरा हो कि तपाईँ त अध्यक्ष हुन्छ, दोस्रो कार्यकालको पनि फेरि अध्यक्ष हुनुभएको छ पुनः होइन। यो कुरा हामीले व्यावसायिक कुरा एक ठाउँमा राखेर भए पनि मैले सबभन्दा पहिलो प्राथमिकतामा विदेश जाने कामदारलाई राख्नुपर्छ पहिलो प्राथमिकता, र दोस्रो प्राथमिकता भनेको चाहिँ तपाईँको बल्ल हामी चाहिँ व्यवसाय गर्ने मान्छेहरू दोस्रो प्राथमिकतामा आउनुपर्छ भनेर मैले सुरुदेखि नै आवाज उठाइरहेको छु र ती गरिब जनताहरूकै विषयमा म अहिलेसम्म आवाज उठाइरहेको छु। र मैले अघि पनि भने तपाईँलाई एजेन्डा के छ यस वर्षको तपाईँको? अब हामीले त यो सिन्डिकेटको अन्त गर्न अहिलेसम्म सकेको छैनौँ होइन। सबभन्दा पहिलो उद्देश्य भनेकै हाम्रो सिन्डिकेटको अन्त गर्ने र तपाईँको खुल्ला प्रजातान्त्रिक ढङ्गले, खुल्ला प्रतिस्पर्धात्मक ढङ्गले व्यापार र व्यवसाय गर्न पाउने जुन संविधानले ग्यारेन्टी गरेको, सुरक्षित गरेको त्यो जुन अधिकार छ हामीलाई, त्यो अधिकार प्राप्त गर्ने। हामी अधिकार प्राप्त गर्ने लडाइँमा छौँ अहिलेसम्म। हेर्नुहोस् लोकतान्त्रिक गणतन्त्र भए तापनि हामी चाहिँ सानो एउटा चाहिँ तपाईँको हाम्रो अधिकार जो संविधानले चाहिँ प्रदत्त गरेको छ हामीलाई, त्यो प्राप्त गर्न हामी लडाइँ लडिरहेका छौँ। भनेपछि यहाँ संविधानमा लेखिएका कुरा र व्यवहारमा ऐन र कानुन बनाएर गरिएका कुराहरू आकाश पातालका फरक छन्। हेर्नुहोस् है, संविधानमा एक प्रकारको अधिकार दिएको छ तर व्यवहार त कुनै पनि त्यो अधिकारहरू दिएको अवस्था छैन। त्यसैले गर्दा सबभन्दा पहिलो कुरा त हाम्रो चाहिँ योजना मेरो भनेको सिन्डिकेटको अन्त गर्ने र त्यस पछाडि ती सिन्डिकेटको कारणले गर्दाखेरि मर्माहत भएका व्यवसायीहरूलाई कसरी हुन्छ मलमपट्टि लगाउने खालको काम, सरकारद्वारा राहत दिलाउने कामहरू गर्ने दोस्रो प्रयास गर्ने। र तेस्रो प्रयास भनेको यसलाई पहिलो प्रयास अर्को ढङ्गले बुझ्दा पनि हुन्छ, ती गरिब नेपाली कामदारहरू जो विदेशमा जान्छन् तिनीहरू नठगिकन स्वास्थ्य परीक्षणको नाममा र विदेशमा जाने कामदार भएको नाममा जुन ठगिने प्रक्रिया चाहिँ तपाईँको चलेर आएको छ 40-50 वर्षदेखि, त्यसको अन्त गर्नको लागि पहल गर्ने मुख्यतया यी तीनवटा योजनाहरूलाई लिएर म चाहिँ अगाडि बढेको अवस्था छ। र अर्को कुरा चौथो भनेको चाहिँ व्यवसायहरूलाई अनुशासित र मर्यादित बनाउने। हाम्रो व्यवसायहरू पनि कतिपय अनुशासित र मर्यादित छैनन्, सही ढङ्गको स्वास्थ्य परीक्षण गरिदिँदैनन्, सही ढङ्गको स्वास्थ्य परीक्षण गरेको विदेशमा गएर फेल हुने समस्या छ त, र उसको लाख पैसा फर्केर आउनु पर्ने, अनि त्यो पैसा उठाउनको लागि उसले विभिन्न ठाउँमा भौतारिनु पर्ने, उसको लाखौँ रुपियाँ त्यतिकै खर्च गरेर। त्यो कारणले गर्दाखेरि म मुख्यतया व्यवसायी साथीहरूलाई पनि अहिले मैले त्यो योजना बनाएको छु कि म अलिकति निर्मल ढङ्गले यो मेरो कार्यकालमा अलि निर्मम ढङ्गले चाहिँ अगाडि बढ्ने प्रयास गरिरहेको छु अहिले। र त्यो बिचमा साथीहरू कतिपय साथीहरूलाई चाहिँ लाग्ला चाहिँ यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू होइन, व्यवसायिक हक र हितको लागि काम गरेन भन्ने कुराहरू, जबसम्म त्यो गरिब कामदारको हक र हितको लागि पहिलो प्राथमिकता राखेर हामी काम गर्यौँ तबसम्म हाम्रो हक र हित चाहिँ हुनेवाला छैन। त्यसैले पहिलो प्राथमिकता त्यसलाई राख्नुपर्छ। सही ढङ्गको स्वास्थ्य परीक्षण गरेर मात्रै स्वास्थ्य परीक्षण दिने वातावरण बनाउने। र अर्को कुरा भनेको एउटा कमिसनको कुरा छ, 4500 रुपियाँ पैसा गरिब कामदारबाट लिने र त्यो बिचमा आउने दलाल जो छ उसले 2000-2500 रुपियाँसम्म पैसा फिर्ता लिएर जाने र चाहिँ त्यो स्वास्थ्य संस्थालाई चाहिँ 1500-2000 रुपियाँमा स्वास्थ्य परीक्षण गर्ने जुन एउटा परिपाटी छ, त्यो अस्वस्थ प्रतिस्पर्धा भन्छु म त्यसलाई। अस्वस्थ प्रतिस्पर्धा गरेर कमिसनको चक्करमा जुन व्यवसायीहरूले चाहिँ काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ सतर्क हुने गरी मैले चाहिँ कार्ययोजना बनाएको छु। अब फेरि पनि त्यसै गरी गरिराख्नु भयो
र त्यो गरिब कामदारसँग पैसा लिन र बिचको दलाललाई दिने खालको क्रियाकलाप हामीहरूले गऱ्यौँ भने ती स्वास्थ्य संस्थाहरूलाई नेपाल सरकारसँग प्रहरीसँग अनुरोध गरेर भए पनि म कारबाही गर्ने पक्षमा छु। कारबाही गराउने प्रक्रिया। यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि स्वागत गर्दछु। आज हामी नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष सीताराम रेग्मी सरसँग कुराकानी गरिरहेका छौँ। यहाँले पहिलेको कार्यकाल कस्तो रह्यो तपाईँको त्यो सम्झ्यौँ न। सोचेअनुसार काम गर्न पाउनुभयो कि भएन? पाएन, त्यो राम्रो ढङ्गले गर्नै पाइएन। तपाईँको चाहिँ समस्या भनेको यही अब सिन्डिकेटको अन्त गर्ने भनेर हामीहरू लाग्यौँ। यसमा व्यवसायीहरूको पनि खास गरी राम्रो ढङ्गको सहयोग हुन्न क्या। पहिले त व्यवसाय यो सिन्डिकेट गर्ने पनि व्यवसायी नै हुने, सरकारलाई प्रभाव पार्ने पनि व्यवसायी, अनि यतातिर यो कमिसन खुवाउने दलालहरूलाई बिचमा प्रयोग गर्ने पनि व्यवसाय नै हुने। सबभन्दा पहिले चाहिँ व्यवसायलाई सुधार्न चाहिँ गाह्रो भइरहेछ क्या मलाई। अब अलिकति धेरै बोल्यो भने मापदण्ड छैन, एउटा व्यवसायको एउटा आचार संहिता हुन सक्छ नि। त्यो आचार संहिता कसले नेम कानुन होला? सरकार प्रधानमन्त्रीले पालन गर्दैन यो देशमा, तपाईँ एउटा व्यवसायीले पालन गर्छ? कति गाह्रो छ भन्नु न, कसले पालन गरेर? अहिले जे नौटङ्की भइरहेको छ यो देशमा, अहिले हेर्नुहोस् तपाईँ, लुम्बिनी हेर्नुहोस्, गण्डकी हेर्नुहोस् तपाईँ, अहिले अब आजै छन् जनता। कहिले खालि त्यही समाचार सुन्दा सुन्दा वाक्क दिक्क भइसके। कोरोनाले मान्छे मरिरहेको, कति पनि नैतिकता हुनु पर्दैन भन्नुहोस्। यो चाहिँ नै मैले त्यही भएर भने यो देशमा अरू 50 वर्षसम्म अब यो नयाँ ढङ्गको एउटा चाहिँ राजनीति गर्ने मान्छेहरू जन्मेलान् र त्यस पछाडि चाहिँ यो देशको चाहिँ समृद्धितिर अगाडि बढ्ला एउटा त्यो आशा गर्न सकिन्छ। 50 वर्ष पछाडि युवाहरू देशमै बस्लान्, देशमै काम गर्ने वातावरण बढ्ला, रोजगारी देशमै पाउलान्, वैदेशिक रोजगार जानु नपर्ला भन्ने एउटा सोच्न पनि असम्भव। अब त्यो त असम्भव छ, सम्भवै छैन। अब देश चाहिँ अब ओलीले चाहिँ तपाईँको उता चाहिँ के अरे पर्सि 27 गते के विश्वासको मत लिने भने होला होइन, त्यो विश्वासमत हुन पनि सक्छ नहुन पनि सक्छ। भए पनि ओलीले केही गर्ने होइन, देखिसक्यो कुरा। उनले खालि चाहिँ हल्ला खुल्ला मात्रै गरिरहने रहेछन् अलिकति धेरै। अब भएन भनेदेखि अब फेरि उही चाहिँ त्यो चाहिँ गठबलको सरकार बन्ने, उही प्रचण्ड आउने, शेरबहादुर आउने, उही त हो नि, कसको शक्ति आउने त्यही हो के पावर त्यो शक्तिमा पुर्याउने भन्ने कुरा हो। त्यो रहने चुनाव हुन्छ फेरि होइन, अनि चुनावमा उही धाँधली, उही पैसा खुवाउने, उही लडाइँ, अब यो कोरोनाको बिचमा के हुने, कति मान्छे मर्ने हुन् होइन, हुने त त्यही हो। फेरि नवीकरणको कुरा पनि उठाउनु भएको थियो, नवीकरणको पनि समस्या छ भनेर, के छ त्यो पनि बताइदिनुहोस्। नवीकरण चाहिँ अब नवीकरणको विषयमा त्यही त मैले भने, सरकारले ऐन बनाउनको लागि अलिकति चाहिँ समय लियो। ऐन बनाइसकेपछि पनि उसले जनशक्तिको कारणले गर्दा निरीक्षण गर्न सकिन भने र निरीक्षण गर्न नसकेको कारणले गर्दा यता स्वास्थ्यकोतिरबाट नवीकरण नहुने, यो वैदेशिकबाट जाने कामदार पठाउने भएको कारणले स्वास्थ्य परीक्षण गर्ने भएकोले हामीले श्रम मन्त्रालयमा पनि यसको नवीकृत हुनुपर्ने। दुई ठाउँमा हामी एउटा मान्छे छौँ तर दुईटा मन्त्रालयद्वारा नवीकरण हुनुपर्छ हाम्रोमा चाहिँ, त्यस्तो छ क्या फेरि कानुन। एउटै देशमा दुईटा कानुन मानेर बसेका छौँ, त्यस्तो अवस्था छ। अब उसले चाहिँ त्यो जनस्वास्थ्यको चाहिँ नवीकरणको पत्र नल्याउन्जेलसम्म हामी चाहिँ नवीकरण तपाईँ त स्वास्थ्य मन्त्रालयसँग जोडिनुपर्ने हो नि रहेछ। त्यो मुख्यतया जोडिनु, मुख्य त त्यो हो नि त, स्वास्थ्य परीक्षण गर्ने एउटा त संस्था हो तपाईँहरूको। दुवैतिर जोडिएका छौँ अहिले हामी, स्वास्थ्यसँग पनि जोडिएका छौँ, स्वास्थ्यमा पनि दुईटा पाटा छन्, श्रमतिर पनि जोडिनु भएको छ। एउटा जनस्वास्थ्य, अर्को चाहिँ तपाईँको चाहिँ ल्याबको होइन, त्यो दुईटा पाटा छन्। त्यो दुई ठाउँमा त्यहाँ चाहिँ नवीकरण हुनुपर्छ, नवीकरण गराउनुपर्छ हामी। र ती सबै कुरा गरिसकेर फेरि श्रम मन्त्रालयबाटले पनि हामीलाई नवीकरण गर्नुपर्छ। यो त झन्झट भएन? अति महाझन्झट यो भनिरहेको छु मैले त। यो चाहिँ पहिले यो स्वास्थ्य मन्त्रालय नै कानुनमै त्यस्तो हो कि अथवा नियत बस होइन, कानुनै त्यस्तो। पहिले स्वास्थ्य मन्त्रालयसँग मात्रै थियो। त्यो बेलामा मलाई लाग्छ केही व्यवसायी साथीहरूले नि यो माग उठाएका रहेछन् पहिले, हामी आउनुभन्दा निकै अगाडि, यो चाहिँ श्रम मन्त्रालयमा ल्याउने भनेर। श्रम मन्त्रालयमा त आयो तर श्रम मन्त्रालयसँग मात्रै आएर रहन सकेन, त्यहाँ स्वास्थ्यसँग पनि रह्यो, श्रममा पनि गयो। दुवैतिरको झन्झटमा फस्यौँ हामी अहिले। हजुर, अहिले के समस्या छ, चुनौतीहरू के छन् नेपाल मेडिकल व्यवसायीहरूका सङ्घको समस्याहरू, चुनौतीहरू? अब यो त धेरै लामो लिस्ट हुन्छ। यो भाडा तिर्नदेखिको कुरा सुरु हुन्छ, हेर्नुहोस्। अब अहिले भाडा तिर्न नसकेको, तलब भत्ता दिन नसकेको, स्वास्थ्य संस्थाहरू सञ्चालन नभएका, घरबेटीसँग झगडा भएका, नवीकरण गराउन नसकेका, यो अवस्थामा नवीकरण गर्दा पनि पैसा खुवाउनु परेका, घुस खुवाउनु परेका र नवीकरण गर्नु परेको, र अहिलेसम्म श्रम मन्त्रालयले नवीकरण गरि नसकेको अवस्था, इलिगल रूपमा, कानुन त भन्ने हो भने इलिगल रूपमा काम गरिरहेको अवस्था होइन, सरकारले नै इलिगल बनाएर राखेको, हाम्रो कारणले चाहिँ होइन फेरि। त्यो अवस्थादेखि लिएर अब पैसा कमाउनु पर्ने, एउटा व्यवसाय गरिसकेको 2-4 पैसा कमाउनु पर्ने होला नि त, त्यो कुरा त हामीले कल्पनै गर्न छोडिसक्यौँ कि त्यो टिकाएर राख्न पाए मात्रै हुन्थ्यो भन्नेमा छौँ हामी। कति वर्ष टिकाउने यसै गरी है। अब अर्कातिर सिन्डिकेटको समस्या उत्तिकै छँदैछ, त्यो अब खुल्दै छैन, खुलेपछि पनि हामीले काम गर्न पाउने हो कि होइन त्यो ठेगान छैन।
अहिले के बन्दाबन्दीको अवस्थामा छ अथवा के छ? होइन, हामी क्लिनिकल्ली काम त के जस्तै ओपिडी चलिरहेको सम्बन्धित कतिपय साथीहरूले यो वैदेशिक रोजगार जाने कामदारको स्वास्थ्य परीक्षण मात्रै गरेर बाँचेका साथीहरू त मरि नै सके भन्दा पनि हुन्छ हेर्नुहोस् होइन। जस्तै मेरो क्लिनिकको कुरा गर्नुहुन्छ, मेरो क्लिनिकमा अब आँखाको पनि काम हुन्छ, डेन्टलको पनि काम हुन्छ, अन्य अरू चाहिँ ओपिडीहरू पनि भयो भने हामीहरू गर्छौँ होइन। औषधि पसल छ, यी विभिन्न कुराले हामीले टिकिरहेका छौँ हेर्नु होइन। तर अब त्यो विदेशमा जाने कामदारकै स्वास्थ्य परीक्षण गर्ने भनेर जो बसिरहेछ ऊ त बिचरा त्यो त जान लागिसक्यो। कतिपय चाहिँ पलायनै भइसके, कतिपय घरबेटीले चाहिँ त्यो ढोकासोका लगाइदिए भन्ने सुन्छु। ओडामा चाहिँ बोलाउँछन् कहिलेकाहीँ मलाई, अध्यक्ष भएको नाताले लौ न यहाँ तपाईँको चाहिँ व्यवसायी रहेछ, भाडा नतिरेर घरबेटी यहाँ मुद्दा हाल्न आइरहेछ भने कतिपय ठाउँमा गएर मिलाइदिएर आएको छु मैले। धेरै समस्याहरू छन्। तर यो हाम्रो मात्रै होइन, अब समस्त अरू व्यवसायमा पनि समस्या त अहिले छँदैछन्। अब यो खास गरी कुन कुन देश जान्छन् नेपालीहरू? होइन, मुख्यतया त यो गल्फ कन्ट्रीका 6वटा देशहरू भए, मलेसिया एउटा 7वटा, मुख्य गन्तव्य त यिनै 7वटा देश हुने हेर्नुहोस् होइन। अनि त्यस पछाडि अब नेपाली नपुगेको त ठाउँ फेरि कहीँ पनि छैन होइन। अब रोजगारकै लागि वर्किङ भिसा लिएर जाने भन्ने त अब त्यति धेरै अरू युरोपियन कन्ट्रीहरूतिर त्यति देखिँदैन होइन। अन्य विभिन्न सिप सिकेर गएका छन् अथवा नसिकी त्यो अर्को समस्या छ। फेरि नेपालीहरूको अर्को समस्या भनेको सिप नसिकिकन जाने समस्या। त्यो सिप सिकेर जाने हो भने चाहिँ जस्तै एउटा चाहिँ रियल प्लम्बर बनेर गयो भने त्यो मान्छेले 20,000 रुपियाँ पैसा कमाउँछ भने जेनरल वर्कर जाँदा 10,000 रुपियाँ डबलकै फरक पर्छ क्या त्यो। त्यसले गर्दा हामीले सिप सिकेर जानको लागि पनि हामीले भनेका छौँ। खास गरी भन्ने म नेपाल तालिम व्यवसायी सङ्घको पनि अध्यक्ष हुँ मैले। मसँग तालिम केन्द्रीय संस्थाहरू पनि छन्। मेरो आफ्नै संस्था छ यो औद्योगिक क्षेत्रमा। हजुर, त्यसले चाहिँ के काम गर्छ? मेरो चाहिँ खास गरी मुख्यतया वेल्डिङ ट्रेनिङ गराउँछु मैले चाहिँ होइन। तर यावत अन्य कुराहरू स्वदेशमै रोजगारी सिर्जना गर्नको लागि युवाहरूलाई या विदेशमा जाँदा पनि सिप सिकेर जाउन् भन्नका लागि, यी दुईटै कुराको लागि नेपालमा पनि यदि नेपालमै स्वरोजगार हुन चाहन्छन् भने जस्तै मेरो संस्थाबाट चाहिँ वेल्डिङ ट्रेनिङ जति सिक्नु पर्ने त्यति सिकेर सिक्छ उसले भनेदेखि त्यो काम दिने ग्यारेन्टी चाहिँ म गर्छु फेरि नेपालमै। हजुर, नेपालमै काम दिने ग्यारेन्टी पनि गर्छु। यहाँ सिक्नु भयो भने उहाँले काम पाउनुहुन्छ, त्यो त राम्रो हो नि। हुन्छ, त्यो गर्न आउँदैन कहाँ वेल्डिङ दुनियाँ यो आँखा खालि विदेशी रोजिरहेको हुन्छ नि, विदेशमै जाने कारण चाहिँ के हो? खास युवाहरू विदेशी पलायन चाहन्छ। संस्कार हो। जस्तै यो चाहिँ तपाईँको प्र्याक्टिस के भयो भने माथिल्लो घरको एकजना मान्छे गयो विदेश गयो, एउटा टिभी पठाइदियो, 4,000 रुपियाँ पैसा पठाइदियो होला होइन। अनि नेपालमा बसेर के गर्ने हुन्छ, एउटा पढ्न अल्छी, पहिले एसएलसी पास गर्ने भन्ने कुरा थियो, एसएलसी पास गरेपछि भागिहाल्ने, अहिले +2 गरिसकेपछि अब के गर्ने त नेपालमा, के गर्ने त भन्ने छ कि आफै केही गरौँ भन्ने भावनै छैन, के गर्ने केही पनि छैन भन्ने आफै उदास बनिदिने। अनि यसो घुमेर सजिलो चाहिँ के हो त भन्दाखेरि ल विदेश जाने, देशै छोडिदिएपछि त त्यो 1 लाख ऋण गरेर नेपालमा व्यवसाय गर्ने मनसाय चाहिँ नबनाउने, त्यसलाई सरको ऋण काटेर विदेश जाउँ भने मनसाय बनाउनु। जस्तै म कहाँ आएर वेल्डिङ सिक्छ कसैले भने 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ इन्भेस्ट गर्छ भनेदेखि त्यसलाई म चाहिँ तपाईँको चाहिँ उसको आफै चाहिँ ऊ बन्न सक्छ, ऊ त्यो के भन्छ त्यसलाई व्यवसायी बन्न सक्छ। ऊ 1.5 लाख रुपियाँले राम्रो एउटा चाहिँ सिप पनि सिक्न सक्छ, व्यवसाय पनि बन्न सक्छ, पैसा पनि कमाउन सक्छ। वेल्डिङको काम त एउटा साधारण जग्गामा घर ठुलो बनाउनु पर्दैन, एउटा पाखो बारी नै भेट्यो भने पनि गर्दा हुन्छ। त्यसको माग अत्याधिक छ अहिले देशमा होइन। काम सिप सिकिसकेपछि तपाईँको 1.5 लाख रुपियाँ इन्भेस्टमेन्ट यदि उसले गर्छ भने त ऊ त चाहिँ आफू व्यवसायी हुन्छ नि राम्रो ढङ्गको। के चेतनाको अभाव अथवा के हो थाहा भएको नि विदेशै जानुपर्छ? संस्कारै त्यसमा चाहिँ संस्कारै त्यो एउटा बन्यो कि अब नेपालमा सरकारले पनि विदेशै जानुपर्छ, युवा देशै रेमिट्यान्स चल्या छ भनेर त्यो पनि लहर एउटा छ। सरकारले पनि त्यो युवा स्वरोजगार भनेर एउटा चाहिँ एउटा लहर चलायो एकचोटि होइन। अनि युवा स्वरोजगार त भन्यो, अनि पछि गएर त्यो बेरोजगार भत्ताको कुरा गर्यो, धेरै कुरा गर्यो होइन, करोडौँ रुपियाँ पैसा बाँड्यो। त त्यो पनि के हो त भन्दा उयो अघि हामीले भने जस्तो तपाईँको जो आफ्ना मान्छे थियो तिनीहरूलाई बाँड्यो, त्यो पैसा उठेकै छैन, अहिले उठेकै छैन त्यो पैसा छैन। त्यो सबै आफ्ना मान्छेलाई बाँडेको छ, त्यो पैसा उसले चाहिँ रोजगारको रूपमा त्यसलाई प्रयोग गरेन, कहाँ गएर जाँड खाएर सक्यो या कता गएर डान्स गरेर सक्यो त्यो थाहा छैन, त्यतातिर छैन, गलत ठाउँमा प्रयोग भयो के पैसाको। सरकारले योजना त ल्याएको हो तर कर्मचारी अब आफ्ना आफन्त त्यही भयो कि। अब त्यो दिने कुरामा आफन्त मान्छेहरूलाई पैसा दिने उद्देश्यका साथ गरिएको हो, त्यो रोजगारी दिने उद्देश्यका साथ गरिएको होइन। आफ्ना कार्यकर्ताहरूलाई पैसा दिनको लागि र पछि चुनावमा प्रयोग गर्नको लागि दिएको रकम हो, उद्देश्य नै त्यही हो। तर एउटा नेताको चेत पनि के हुनु पर्यो भने मेरो कार्यकर्ता एउटा काममा चाहिँ संलग्न हुनुपर्छ, काम गर्नुपर्छ भन्ने उत्पादनमा जोडिनु, कृषिमा लगाउनु पर्यो, काममा लगाउनु पर्यो, पैसा कमाउनेसम्म बनाउनु पर्यो भन्ने त्यो चेतना छैन नि त।
सबै कार्यकर्ता खाली हात छन्, अहिले पनि झन्डा मात्रै बोक्ने काम गरिरहेछन्। जोडिँदैनन्, के गर्नु, उत्पादनमा जोडिँदैनन् तिनीहरू। सके विदेश जाने, नसके खाली हात बस्ने, खाली हात बस्ने, पैसा उठाउने, गुन्डागर्दी। पहिलो त त्यो चलन थियो, गुन्डागर्दी गर्ने, ठगी गर्ने, लुटपाट गर्ने, मेन पावर व्यवसायीमा जाने, मान्छे फर्केर कोही आयो भने त्यो मान्छेलाई लिएर जाने, मेन पावर व्यवसायीमा मेरो चाहिँ भाइ हो, मेरो काकाको छोरो हो भनेर भन्ने, पैसा उठाउने, अनि डाडाङ डुडुङ गर्ने, हल्ला गर्ने, पैसा उठाइदिने, अनि त्यो बिचरा त्योलाई दिने होइन, फेरि आफै खाइदिने। त्यसलाई चाहिँ 2-4 हजार रुपियाँ दिएर ल यति भयो भाडा तँलाई घर पुग्छ, घर जा भने उसलाई पठाइदिने, पैसाहरू खाइदिने। विदेश जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छन्? यो त अब पहिलो कुरा त चेतनशील हुनु पर्यो होइन, ठगिनु भएन भन्ने नै हो मुख्य कुरा। त के गर्दैछन् भन्ने कुरा म कुन कामको लागि जाँदैछु त्यो बुझ्नु पर्यो, कामको लागि बुझ्नु पर्यो, तलबको लागि बुझ्नु पर्यो। तर त्यो बुझ्ने पनि अवसरै हुँदैन। त्यो बिचरा त्यो कामदारले चाहेर पनि केही गर्न सक्ने अवस्था सक्दैन। त्यो उसलाई पेपरमा देखाइएको हुन्छ, सरकारले चाहिँ छाप लगाइदिएको हुन्छ हो भनेर, त्यसलाई नपत्याए कसलाई पत्याउनु, उसले विदेशमा फोन गरेर सोध्न सक्दैन उसले होइन। विदेशमा अलपत्र भने त्यो कम्पनीले के गर्छ फेरि उसको लागि? यहाँ नेपालमा हजुर हजुर नेपालको कम्पनीले अब कोसिस त गर्छ, उसले उद्धार गर्नको लागि कोसिस त गर्छ, तर त्यो उसको हातभन्दा बाहिरको कुरा हो नि फेरि। त्यो त सरकारी देशमा गइसकेपछि त होइन, सरकार टु सरकार कुरा हुन्छ, त्यहाँको एम्बेसीले गर्नुपर्ने कुरा होला, यावत कुराहरू छन् नि देशमा। अब यसमा के परिवर्तन गर्ने देख्नुहुन्छ त? अब नेपाल मेडिकल व्यवसायमा चाहिँ यो सङ्घमा मैले अघि भने तपाईँलाई 4-5-6 वटा योजनाहरू मैले सुनाएँ, त्यही नै हो मैले परिवर्तन गर्न खोजेँ। सबभन्दा पहिले त अब यी व्यवसायहरू चाहिँ हाम्रोलाई चाहिँ सही ढङ्गले स्वास्थ्य परीक्षण गर्न लगाउने होइन। अब त्यस पछाडि आएर अन्य विकृति विसङ्गतिहरू जे छन्, सिन्डिकेटका कुराहरू जे छन्, यसलाई चाहिँ अन्त गर्ने भन्नेतिरै लाग्ने हो। अब हामी यो वर्तमान अवस्थामा अब नेपाल मेडिकल व्यवसायलाई चाहिँ कसरी चेतना फैलाउने, विदेश जाँदाखेरि के कुरामा ध्यान दिने, कसरी जाने, यहाँहरूले पनि अपनाउनु पर्ने विधिहरू के हुन सक्छन्, र यहाँले पनि भन्नु सिन्डिकेटहरू पनि कुरा छ, व्यवसायहरू धेरै खुलेका छन् होइन, जस्तो स्वास्थ्य मापदण्डको लागि थुप्रै सङ्घ संस्थाहरू खुलेका छन्, तर उनीहरूले सही काम गरेका छैन। त्यो चेतना, त्यो ज्ञान कसरी फैलाउने त? सरकार, राज्यको तर्फबाट दायित्व चाहिँ के हुन सक्छ? दायित्व त सरकारले वहन गर्नुपर्ने हो, वहन गर्नुपर्ने हो। अब ठगिन दिन भएन, मुख्य कुरा त ठगीलाई नियन्त्रण। सरकारलाई थाहा छ नि होइन, प्रष्ट रूपमा सरकार आफै ठगिरहेछ। यो प्रष्टको कुरा सुन्नु, सरकार आफै ठगिरहेछ। अब योभन्दा अरू के भन्ने? चरम लापरवाही त सरकारबाटै भएको छ। सरकार आफै ठगिरहेछ। जबसम्म सरकार सचेन, सरकारले गम्भीर रूपमा चाहिँ यो विषयमा सोचेन भने अझ बढी विकृति विसङ्गति भइ नै रहन्छ। सरकारले सोच्नेवाला छैन। सरकारमा जोसुकै व्यक्ति पुगे तापनि यसलाई गम्भीर ढङ्गले सोच्ने कोही पनि छैन। अनि तपाईँहरू जस्तो मान्छेलाई त गाह्रो अप्ठ्यारो पर्ने भयो नि त। नेपाल मेडिकल व्यवसाय सङ्घ भनेको एउटा राम्रो छवि बनाएको संस्था हो, सङ्घ हो होइन। अब तपाईँहरूले त निष्पष्ट सरकारले तोकेको मापदण्ड अनुसार, संविधानमा लेखेको कुरा अनुसार चलिरहनु भएको छ होइन। कोही पनि व्यक्तिलाई ठग्ने मनस्थिति तपाईँहरूको छैन, त्यो अनुसारको व्यवहार गरिरहनु भएको छ। अनि तपाईँहरूलाई पनि त अप्ठ्यारो पर्छ होला नि त, संस्थाले राम्रो गर्नु। अप्ठ्यारो परि नै रहेछ। हामी त सधैँभरि अप्ठ्यारोमै छौँ। यो संस्था सुरु भएदेखि, विदेशमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न सुरु गरेदेखि अहिलेसम्म हामी अप्ठ्यारोमै छौँ, अहिलेसम्म हामी सङ्घर्षमै छौँ। अघि पनि मैले भने हाम्रा कुराहरू सही कुराहरू हुन्, तर सरकारले सुन्दैन होइन। सरकारले सुन्दैन। जबसम्म सरकारमा पुग्दैन त्यो व्यक्ति, कोही हुन्छ, मानिलिउँ मै आफै या अरू कोही व्यक्ति, तबसम्म उसले क्रान्तिका कुरा गर्छ, वर्ग सङ्घर्षका कुरा गर्छ, गरिब जनताका कुरा गर्छ, न्यायको कुरा गर्छ, समानताको कुरा गर्छ, सबै थोक गर्छ। जब त्यो व्यक्ति सरकारमा आफै पुग्छ, त्यस पछाडि ऊ प्रलोभनमा फस्छ। हरेक नेपालीको चाहिँ रगतमै भएको, जिनमै भएको कुरा रहेछ यो चाहिँ। मैले त्यो देखिरहेको छु। कस्तो कस्तो मान्छेहरू गएर फसिरहेका छन्। तपाईँ नेतृत्वको कुरा गर्नु अहिलेको, त्यो सञ्जालमा फसाइन्छ। प्रचण्डलाई भन्नुहोस् त, तपाईँ प्रचण्डले चाहिँ यसरी फस्नुपर्ने व्यक्ति हुन् र उनी होइन। यसरी चाहिँ तपाईँको चाहिँ आन्दोलनलाई, क्रान्तिलाई यसरी विसर्जन गर्नुपर्ने हो र 10औं वर्ष सशस्त्र सङ्घर्ष गरेका मान्छे, 10औं 17औं 20औं हजार 50औं हजार मान्छेले चाहिँ बलिदान दिएर ल्याइसकेपछि, तपाईँको चाहिँ त्यो ठाउँमा पुर्याइदिइसकेपछि प्रचण्डले के गरे ती वर्गका लागि, ती जनताका लागि, ती शोषित अन्यायमा परेका क्रान्ति त गरे हो नि त, परिवर्तन त आएको हो नि त। तर त्यो परिवर्तनलाई संस्थागत गर्ने क्रममा के भयो त? के गरियो त भन्दाखेरि प्रचण्डले व्यक्तिगत रूपमा
आत्मसन्तुष्टि प्राप्त गरे होला, व्यक्तिगत रूपमा उनलाई फाइदा भयो होला, उनका नातेदारलाई फाइदा भयो होला, उनका आफन्तलाई फाइदा होला, उनका वरिपरिका चाहिँ केही झुन्डहरूलाई फाइदा होला। तर ती व्यक्ति नेपाली तिनी मात्रै त नेपाली जनता होइन नि त, खास गरी हिजो त्यो सङ्घर्ष गर्ने, हिजो बन्दुक बोक्ने, हिजो शहादत प्राप्त गर्ने, हिजो शहीद बन्ने ती मान्छेले र तिनका परिवारले चाहिँ के प्राप्त गरे त भन्ने कुरा चाहिँ पहिलो प्रश्न हुनुपर्ने होइन र भने। तर त्यो पाएका छन् त। ठिक छ, समय सकिसकेको छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई धेरै धेरै। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा सीताराम रेग्मी सरलाई निम्ताएका थियौँ। नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँ फेरि पनि दोहोरिनु भएको छ, उहाँलाई हामीले बधाई दिइसकेका छौँ आगामी कार्यकाल सफल होस् भनेर। उहाँसँग समग्र वैदेशिक रोजगारीमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, स्वास्थ्य मापदण्ड लगायतका विषयमा रहेर विशेष संवाद गरौँ। संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।